आज दिनाङ्क 18 नोभेम्बर 2021 पलेटी रेस्टुरेन्टमा हामी आज मङ्गोल नेसनल अर्गनाइजेसन 14औं झापा जिल्ला अधिवेशन मूल आयोजक सभाको तर्फबाट यहाँ हामीले आज पत्रकार सम्मेलन गर्न गइरहेका छौँ र आजको यस कार्यक्रमलाई औपचारिकतातर्फ लैजानको निम्ति आजको यस कार्यक्रममा औपचारिकता पूरा गर्नको निम्ति सभाध्यक्षको महत्त्वपूर्ण भूमिका रहने गर्दछ र आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको निम्ति म मङ्गोल नेसनल अर्गनाइजेसन 14औं ऐतिहासिक झापा जिल्ला अधिवेशन मूल आयोजक सभाको संयोजक लासिमहाङ लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु। जय मङ्गोल। र आज उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी ज्यूहरू र यस आयोजक सभाका पदाधिकारीज्यूहरू र अन्य उपस्थित हुनुभएका सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यस मङ्गोल नेसनल अर्गनाइजेसन 14औं ऐतिहासिक झापा जिल्ला अधिवेशन मूल आयोजक सभाले यस पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य यहाँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक पृष्ठभूमि बोकेको जिल्ला झापा जिल्ला हो र यहाँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई यस झापा जिल्लालाई अझै ऐतिहासिक बनाउनको निम्ति र यस 14औं झापा जिल्ला अधिवेशनलाई अझ ऐतिहासिक बनाएर लैजानको निम्ति सभ्य र भव्य रूपमा सुसम्पन्न गर्नको निम्ति हामीले आज यस पत्रकार सम्मेलन राखेका छौँ र आज यस पत्रकार सम्मेलनलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यस मङ्गोल नेसनल अर्गनाइजेसन 14औं झापा जिल्ला अधिवेशन मूल आयोजक सभाको प्रचार प्रसार सचिव भरत राईज्यूलाई पत्रकारज्यूहरू मार्फत हाम्रो अधिवेशनको जानकारी पत्र जुन छ त्यो बुझाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामीमा अनलाइन टिभीहरू मङ्गोल अनलाइन टिभी, गोर्खाज अनलाइन टिभी, मङ्गोल भिजन टेलिभिजन, त्यस्तै मङ्गोल हब टिभी, मङ्गोल आवाज, मङ्गोल मिडिया हब, हिडन फ्याक्ट, एफआर अनलाइन, हाम्रो टिभी, इन्डिजिनस टिभी लगायत अन्य विभिन्न मिडियाहरू हामीमा हुनुहुन्छ र सम्पूर्णले एकचोटि अध्ययन गरेर यहाँ हाम्रो यस आजको सभाध्यक्ष मङ्गोल नेसनल अर्गनाइजेसन 14औं झापा जिल्ला अधिवेशन मूल आयोजक सभाको संयोजकज्यूलाई तपाईहरुले अझ यस 14औं जिल्ला अधिवेशनको विषयमा बुझ्नको निम्ति तपाईहरुले प्रश्न गर्न सक्नुहुनेछ। र यस पत्रकार सम्मेलन सकिने लगत्तै हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको यो 14औं झापा जिल्ला अधिवेशन मूल आयोजक सभाले पहिले विगतका दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाले नियमित रूपमा कार्यकर्ता प्रशिक्षण गर्दै आइरहेको थियो भने आज हामी यस 14औं झापा जिल्ला अधिवेशन मूल आयोजक सभाले यस पलेटी रेस्टुरेन्टमा नियमित कार्यकर्ता प्रशिक्षण मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले तपाईँ हामीलाई प्रशिक्षण प्रदान गर्नुहुने कुरा पनि तपाईहरुमा जानकारी गराउँदछु। पत्रकारज्यूहरूबाट प्रश्न छ भने प्रश्न गर्न सक्नुहुनेछ संयोजक ज्यूलाई। हेलो, माइक पत्रकारज्यूहरूकोमा हात परिसक्यो। धन्यवाद। म मङ्गोल भिजन राष्ट्रिय पत्रिकाको तर्फबाट तपाईँहरू कार्यक्रम
कुन मिति र कुन स्थानमा गर्दै हुनुहुन्छ? सर्वप्रथम प्रश्नको लागि मङ्गल भिजन पत्रिकाका समाचारदाताज्यूलाई धन्यवाद। मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाले आफ्नो 14औं जिल्ला अधिवेशन चाहिँ यही डिसेम्बर 18 पुस 3 गतेका दिन झापाको कमल गाउँपालिका वडा नम्बर 3 केर्खाको खेल मैदान स्थित कार्यक्रम गर्ने भनेर हामीले निर्णय गरेर त्यही अनुसार अगाडि बढिरहेको छौँ। झापाका प्रमुख सहरहरू छोडेर किन गाउँपालिकाभित्र कार्यक्रम गर्दै हुनुहुन्छ? विशेष गरी हाम्रो उद्देश्य, हामीले यो ठाउँमा कार्यक्रम राख्नुको उद्देश्य चाहिँ हामीलाई यति बेला शक्ति प्रदर्शन भन्दा पनि विशेष गरी हाम्रो जुन आँखा भएर अन्धा, कान भएर पनि बहिरा बनिरहेको हिन्दूवाद र बाहुनवादले ग्रस्त बनिएको हाम्रो समुदायलाई विशेष गरी बुझाउनुपर्छ। उनीहरूले बुझिसकिसकेपछि मात्रै, हाम्रो लोक समुदायले बुझिसकिसकेपछि मात्रै हाम्रो चुनावी मैदान, जुन हाम्रो चुनावी रणनीतिहरूमा चाहिँ हामीलाई सहज हुने हेतुले हामीले चाहिँ यति बेला शक्ति प्रदर्शन भन्दा पनि ठुल्ठुलो सहरमा शक्ति प्रदर्शन भन्दा पनि अलिकति गाउँ, अलिकति हाम्रो लोक समुदायलाई चाहिँ फोकस गरेर चाहिँ हाम्रो समुदायलाई विशेष उपस्थित हुने क्षेत्रहरूलाई चाहिँ प्रयोग गरेको र पछिल्लो समय हामीले हेर्दाखेरि सहरी क्षेत्रहरूमा हाम्रो लोक समुदायहरू अलिकति ज्यादै कम्ती हुने भएकोले गर्दाखेरि हामीले चाहिँ अलिकति गाउँपालिका क्षेत्रलाई नै प्राथमिकता दिएर अगाडि बढेको। 13औं जिल्ला अधिवेशनसम्म आइपुग्दा 80% हिन्दू मूलवासी मङ्गोल समुदायको प्रतिक्रिया कस्तो रहँदै आएको छ? हिजोदेखि आजसम्म जुन मङ्गोल नेसनल अर्गनाइजेसन आज 14औंमा आइपुग्दाखेरि 13देखि 14औंमा आइपुग्दाखेरि जुन हिजोको जुन अवस्था थियो मङ्गोल नेसनल अर्गनाइजेसनको, त्यो दिन 2 गुणा रात 4 गुणा हुँदै फैलिरहेको छ। उदाहरणसहित यहाँ के भन्न चाहन्छु भने हिजो हामी 13औंसम्म आइपुग्दाखेरि हरेक कार्यहरू हामी केवल जिल्ला केन्द्रले मात्रै एक प्रकारको भार ठानिरहेको अवस्थामा 14औंसम्म आइपुग्दाखेरि यहाँनिर गाउँपालिका, नगरपालिका, वडाहरू पनि एकदम सक्षम रूपले अगाडि बढिरहेको पाएको छौँ हामीले, होइन? त्यसै गरी अब यो चाहिँ हामीले अलिकति 14औंमा आइपुग्दाखेरि हामीले अलिक जुन प्रकारको विकास गर्नुपर्ने त्यो अलिकति हामीबाट बिचमा हामीलाई यो महामारी इत्यादिले रोकेको कारण, तर पनि जुन प्रकारको स्पिड छ त्यसमा हामी अलिक सन्तुष्ट नै छौँ। कुनै पनि कार्यक्रम गर्न त अब आर्थिक नै चाहिन्छ, त्यसर्थ अनुमानित कति बजेटले यो अधिवेशन गर्दै हुनुहुन्छ? सर्वप्रथम यो हामीले अनुमानित रकम मात्रै पोस्ट गरेको हो, अनुमानित। यसमा हामीले ठ्याक्कै यति नै हुन्छ भन्ने पनि होइन र अनुमानित भन्दा धेरै पनि हुनसक्छ। हामीले अनुमानित चाहिँ हामीले 6 देखि 7 लाखसम्मको अनुमानित गरेर चाहिँ हामी चाहिँ अगाडि बढिरहेछौँ। यसमा बढी पनि हुनसक्छ। यो त्यो तपाईँहरूको 14औं जिल्ला अधिवेशन गरिरहँदाखेरि अब पक्कै पनि जनमास प्रदर्शन गर्नुहुन्छ, त्यसमा तपाईँहरूको यो 14औं जिल्ला अधिवेशनमा चाहिँ तपाईँहरूले चाहिँ कति तपाईँहरूको कार्यकर्ता नेताहरू के अरे उतार्नुहुन्छ? प्रश्नको लागि दिलीप तिमलज्यूलाई पनि धन्यवाद। 14औं झापा जिल्ला अधिवेशन आयोजक सभाले चाहिँ हामी के भन्न चाहन्छौँ भने हामी बोलीमा भन्दा पनि व्यवहारमा उतार्ने हाम्रो चाहिँ उद्देश्य रहेकोले गर्दा अहिले नै तत्काल म तपाईँहरूलाई यति हजार, यति जनसङ्ख्या, यति उतार्छु भनेर चाहिँ म भन्न सक्दिनँ र भन्दिनँ। तर हामी बोलीमा भन्दा पनि व्यवहारमा हामी उतारेर देखाउनेछौँ, जुन दिन तपाईँहरूले पनि थाहा पाउनुहुनेछ। हामी अहिले तत्काल चाहिँ हामी बोलेर हामी चाहिँ अगाडि चाहिँ यति हजार, उति हजार भनेर चाहिँ हामी त्यो खालको चाहिँ हामी त्यो खालको चाहिँ हामीले आश्वासन राख्दैनौँ, हामी व्यवहारमा देखाउँछौँ। तपाईँहरूलाई 14औं जिल्ला अधिवेशन खुल्ला घोषणा सभामा हामी त्यो प्रदर्शन गर्नेछौँ। संयोजकज्यू, हजुर, तपाईँहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको यो मुद्दा लोकतन्त्र, धर्मनिरपेक्ष र तपाईँको परिचय सहित दिनुहोस् न। है, देव थापा मगर, गोर्खा अनलाइन टिभी। हजुर, धन्यवाद। र तपाईँहरूको सङ्गठनले यो उठाउँदै आएको यो मुद्दा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार, देशको संविधानको प्रस्तावनामा नै आइसक्यो नि त फेरि। हजुर, तपाईँहरूले फेरि यो आन्दोलन चाहिँ के को लागि? सर्वप्रथम गोर्खा अनलाइन टिभीका पत्रकार देव थापा मगरलाई धन्यवाद। मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता यो बोल्दै, लेख्दै र लड्दै आएको हो। लगभग
तपाईँले भन्नुभयो जस्तै नेपालको संविधानको प्रस्तावनामा आइसकेको छ। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार मात्रै होइन, बोलीमा मात्रै होइन, प्रस्तावनामा मात्रै होइन, यो चाहिँ व्यवहारमा उतार्ने मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य हो। जसकारण नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता आयो। तर यो एमएनओले मङ्गोल नेसनल अर्गनाइजेसनले जुन स्वरूप जुन ढाँचाले खोजिरहेको भनिरहेको थियो त्यो नआएकोले गर्दाखेरि यसलाई पूर्ण संस्थागत गर्नको निम्ति चाहिँ हामी अझै पनि यी मुद्दाहरूमा तत्पर रहेर यही मुद्दाहरूमा रहेर अगाडि बढिरहेको छौँ। र नेपालमा आएको यो लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सिस्टम जुन छ एउटा प्रस्तावनामा आयो, यो एकदमै ठुलो कुरा, एकदमै राम्रो कुरा हो। संविधानको प्रस्तावनामै हुनु भनेको एकदमै ठुलो कुरा हो। तर यसलाई जुन व्यवहारिक नैतिक रूपमा लागू भने चाहिँ पूर्ण रूपमा भएको छैन। जुन कुरालाई पूर्ण रूपमा गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको। आज देशमा लोकतन्त्र आइसकेको छ र लोकतन्त्र आइसकेको पनि धेरै वर्ष भइसकेको छ। तर पनि एउटा जनमानसमा देशभरि एउटा आन्दोलनहरू हामीले देख्न सकिन्छ। हजुर, राजा हो देश बचाऊ भन्नेहरू पनि छन् नि, यसलाई के भन्नुहुन्छ? लोकतन्त्र हो भन्न त जे पनि पाइन्छ, तर त्यो बोलेको आफ्नो उद्देश्य र आफूले बोलेको नाराहरूले नेपाल र नेपालमा रहेको राष्ट्र जुन राष्ट्रभित्रको राष्ट्र र यो समाजलाई कतिको भलो गर्छ त्यसको दूरदर्शिता हुन आवश्यक छ। लोकतन्त्र हो बोल्न त जसले पनि पाउँछ, या राजासहित या अन्य दल अन्य नाराहरू जे पनि नारा लाउन त पाइन्छ। तर पनि नेपाल लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सिस्टममा गइसकेकोले गर्दाखेरि फेरि यो सिस्टम ढलेर राजतन्त्र आउनु भनेको चाहिँ यो चाहिँ एकदमै सोचभन्दा बाहिरको कुरा हो। यो हुनै सक्दैन र यो जुन एक प्रकारको नाराहरू लागेको छ यो त लोकतन्त्र हो जसले नारा लाउन पाइन्छ। म भगराज लिम्बू, धन्यवाद। मङ्गोल आवाज मिडियाबाट। मेरो प्रश्न रहेको छ संयोजकज्यूलाई। जस्तै कुनै पनि अब कार्यक्रमहरू गर्दाखेरि अधिवेशन गर्दाखेरि होइन एउटा ठुलो फन्डको आवश्यक पर्छ। विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको गतिविधि जति पनि कार्यक्रमहरू गर्नुहुन्छ तपाईँहरूलाई विदेशबाट सहयोग आउँछ, क्रिस्चियनको नीतिद्वारा तपाईँहरू सञ्चालित हुनुहुन्छ भन्ने यो खालको आरोप पनि लाग्छ नि तपाईँहरूलाई? धन्यवाद धनराजज्यूलाई प्रश्नको लागि। कृपया साउन्ड इन्जिनियरज्यू थोरै इको घटाइदिनुहोस् ल, थोरै इको। सर्वप्रथम कुनै पनि कार्यक्रम गर्नुको लागि फन्ड एकदमै आवश्यक पर्छ, यो एकदम जायज कुरा हो, सत्य कुरा पनि हो। र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एक प्रकारको ग्रास लेभलदेखि सङ्घर्ष गर्दै आइरहेको राष्ट्रिय दल पनि नभइसकेको, यहाँ चाहिँ फन्डको हिसाबमा जहिले पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई राख्ने एक प्रकारको दाग हो। तपाईँको प्रश्न एकदमै सान्दर्भिक र एकदमै सही प्रश्न हो, त्यसको लागि फेरि पनि धन्यवाद। मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कुनै पनि विदेश नीति या कुनै पनि राष्ट्रबाट सहयोग आउँदैन। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई जुन क्रिस्चियनिटीबाट हेर्ने एउटा नजर छ त्यो त चेतनाविहीनहरूको नजर हो होइन। जसमा चेतना र राजनीतिक ज्ञान छ उसले कहिले पनि यो नजर हेर्दैन, किन मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्य एकदम प्रष्ट छ होइन। जसकारण अब हामीलाई विदेशबाट दुनियाँ अरू देशबाट त्यस्तो फन्डहरू चाहिँ आउँदैन। तर के छ भने प्रवास सभाहरू मङ्गोल नेसनल अर्गनाइजेसनको प्रवास सभाहरू गठन छ। ती प्रवास सभाहरूले चाहिँ आफ्नो बलबुताले भ्याएसम्म कार्यक्रमहरूमा चाहिँ उहाँहरूले चाहिँ स्वैच्छिक एकदम सहयोगहरू पुर्याउनु भइरहेको छ। र यो कार्यक्रममा पनि त्यसरी नै प्रवासहरूबाट सहयोग आउने गर्दछ। तर जुन तपाईँले भन्नुभएको प्रश्न जस्तै क्रिस्चियनिटी लगायत त्यो भिजनबाट त्यो अन्य देशबाट चाहिँ फन्डहरू आउँदैन। यसरी चाहिँ आफ्नै एमएनएको प्रवास सभाहरूबाट चाहिँ आइने कार्यक्रमहरू रहेको छ, आइ नै रहेको छ। जस्तै अधिवेशन गर्नका लागि होइन यो एउटा सफल सभ्य र भव्य बनाउनका लागि त एउटा समय अलिक लिनुपर्ने हुन्छ, लामो समय राख्नुपर्ने हुन्छ। तपाईँहरूले यो छोटो अवधिमै कार्यक्रम गर्दै हुनुहुन्छ, यो के राम्रोसँग तपाईँहरूले सोचे अनुरूपको यसले नतिजा ल्याउन सक्छ र? यो प्रश्नको लागि पनि फेरि पनि धन्यवाद। पक्कै पनि अधिवेशन भनेको सानोसिनो कुरा होइन, एउटा एकदमै ठुलो माहौल हो। एउटा एक प्रकारको भनौँ न जिल्लाहरूको लागि चाहिँ यो चाहिँ उत्सव हो। यो चाहिँ हामीले चाहिँ यति बेला हामीले शक्ति प्रदर्शन गर्ने, रम्ने, फुलाउने र त्यस अधिवेशन पछाडि एउटा नयाँ समिति, एउटा नयाँ ऐतिहासिक समिति चुन्ने भएकोले गर्दाखेरि समय त लाग्छ। तर पनि हामी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाले चाहिँ किन अलिकति छोटो समय राख्यौँ भने हिजोको दिनमा हामी अलिकति हाम्रो
स्थानीय लेभलहरू कमजोर थियो भनौँ, हामी गठन गर्ने प्रक्रियामा थियौँ होइन। जसकारण अबको यो समयमा आइपुग्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन सक्षम छ भन्ने एउटा सङ्केत देखाउनको लागि, किनभने हामीसँग 101 स्थानीय लेभलहरू हामीसँग तयार भएकोले गर्दाखेरि अर्को कुरा अलिकति लामो समय राख्दाखेरि अलिकति बिचमा त्यहाँनिर अलिकति खडबड हुनसक्छ, अलिकति दुश्मन पक्षबाट त्यहाँनिर खेल्न सक्छ भन्ने हाम्रो चाहिँ एक प्रकारको उद्देश्यले, एउटा मान्यताले हामीले चाहिँ छोटो समयमा हामी गर्न सक्छौँ भन्ने एक प्रकारको हेतुले हामीले चाहिँ त्यसरी कार्यक्रम छोटो समयमै कम्ती एक्सर्साइजमै गर्ने निर्णयले चाहिँ हामी जिल्ला अधिवेशनको मिति तोकेको हौँ। जय मङ्गल सम्पूर्णमा म हाम्रो यस 14औं ऐतिहासिक झापा जिल्ला अधिवेशनको कार्यक्रम संयोजकलाई म एउटा प्रश्न सोध्न चाहे। तपाईँको मेरो नाम चाहिँ विजय हाङलिङ लिम्बू, मिडिया हब रिपोर्टर। हजुरले जस्तै एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसन झापा जिल्ला 14औं अधिवेशनलाई अहिले सफल बनाउनको लागि के कस्तो पूर्व तयारी र जिल्ला आयोजक समिति गठन गर्नुभएको हजुरको आयोजक समितिबाट के कस्ता कार्य जिम्मेवारीहरू ग्रहण गर्नुभएको छ र तपाईँहरूले जनता सामु हर मङ्गोलहरूको घरमा गएर कसरी उहाँले कार्यक्रमको लागि आह्वान गर्न एउटा निम्तो दिएर उहाँले सहयोग मागेर आफ्नो कार्यहरू बढाइराख्नु भएको छ, हो त्यो बारे बताइदिनुहोस् न। धन्यवाद मङ्गोल मिडिया हबका पत्रकार विजयराज लिम्बू भाइलाई। सर्वप्रथम हामीले 14औं झापा जिल्ला अधिवेशन मूल्याङ्कन सभा गठन गरेको छौँ होइन। यसमा सम्पूर्णको विभागीय जिम्माहरू पनि छ होइन। जस्तै प्रचार प्रसार, घर दैलो अनि प्रिन्टिङदेखि लिएर अधिवेशनमा हामीलाई के चाहिन्छ, हामी सम्पूर्ण कुराहरूको जिम्मेवारी लगाइसकेका छौँ र जिम्मेवारीहरू सबै बताइदिनुपर्ने हो कि सबैजना कुन क्षेत्रमा पनि डिटेल्स? मैले भन्नु खोजेको त्यो बताइदिनुहोस्। हजुरको समिति गठनबाट भएको सबै आयोजक समितिबाट गठन भएकोले उहाँले आफ्नो जिम्मेवारी ग्रहण गर्नुभएको छ छैन? तपाईँहरू अहिले अहिले यो तपाईँहरूको यो 14औं जिल्ला अधिवेशनमा एउटा चाड जस्तो भएको छ, तर तपाईँहरू अहिले यो गर्नु छोटो समयमा आफ्नो कार्यक्रम सफल बनाउन गइराख्नु भएको छ, तर यो कार्यक्रमलाई सफल बनाउने उयसमा तपाईँहरू अहिले अप्ठ्यारोमा हुनुहुन्छ कि आफ्नो साथीहरूले सहयोग गरेका छैनन्, त्यो पनि बताइदिनुहोस्। एकदमै धन्यवाद। यो हाम्रो 14औं जिल्ला अधिवेशनमा साथीहरूको भूमिकाहरू जिम्मेवारी साथीहरूले एकदमै निभाइरहनु भएको छ। त्यसको जस्तै अब हाम्रो मिडिया प्रचार प्रसारको लागि हाम्रो यहीँ मङ्गोल अनलाइन र मङ्गोल भिजन लगायतले हाम्रो एकदमै प्रचार प्रसार गरिदिइराख्नु भएको छ। त्यस्तै गरी संयोजक र हामी सचिव मिलेर कार्यक्रमको योजनाहरू, कार्यक्रमको प्रचार प्रसारदेखि लिएर हामी प्रिन्टिङहरू एकदमै अगाडि बढिरहेका छौँ। र त्यस्तै घर दैलो जाने क्रममा पनि हाम्रो जुन मूल आयोजक सभा गठन भएको छ, यो गठन आयोजक सभाले चाहिँ हाम्रो जति पनि मङ्गोल समुदायकोहरू गाउँ गाउँमा गएर घर दैलो गर्दै 14औं जिल्ला अधिवेशनमा चाहिँ हामीले निमन्त्रणा गर्ने कार्यहरू पनि गरिरहेका छौँ। र अहिले हामीलाई तत्काल चाहिँ त्यस्तो अप्ठ्यारो, त्यस्तो असहजहरू चाहिँ त्यस्तो केही छैन। बाँकी दिनमा हेर्दै जाउँला होइन, गर्दै जाउँ। कार्यक्रम नजिकै जाँदाखेरि जिम्मेवारीहरू पनि धेरै हुन्छ, अलिकति समयले पनि त्यति बेला कस्तो साथ दिन्छ। अहिले तत्काल चाहिँ हामीलाई त्यस्तो अप्ठ्यारो साथीहरूले जिम्मेवारी वहन नगर्ने त्यस्तो केही छैन। सम्पूर्ण क्षेत्रबाट गरि नै राख्नुभएको छ, साथ दिइराख्नु भएको छ। सम्भवतः यसरी नै हामी अगाडि गऱ्यौँ भने सफल पनि हुन्छौँ भन्ने एक उद्देश्यले नै सबैले आफ्नो आफ्नो जिम्मेवारी वहन गरेर अगाडि बढिरहेका छौँ। हजुर, म इन्डिजिनियस अनलाइन टिभीबाट 14औं झापा जिल्ला अधिवेशन मूल आयोजक सभाका सरलाई म के एउटा प्रश्न गर्न चाहन्छु भने, तपाईँले अघि भन्नुभयो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयता भनेको एमएनओको नारा हो अथवा एमएनओको एउटा मूल मन्त्र हो भन्नुभयो होइन। तर यो लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता भन्ने कुरा त 10 वर्ष जनयुद्ध पछाडि आएको होइन र अहिले धेरै जसो जनताहरूले भन्ने प्रश्न अथवा उहाँहरूको जिज्ञासा के हुन्छ भने एमएनओले चाहिँ यतिखेर हाम्रो नारा हो यो लोकतन्त्र, हामीले गर्दा डाक्टर गोपाल गुरुङले गर्दाखेरि आएको भन्ने कुरा छ। यतिखेर एमएनओको नेताहरूले पनि यस्तै खालको चाहिँ नाराहरू लगाउँदै हिँड्छ, तर 10 वर्ष जनयुद्ध पछाडि मात्रै आएको हो नि त यो लोकतन्त्र त। हामीले त्यसरी बुझेको छौँ। यसमा तपाईँले प्रश्न दिनु होला सर। धन्यवाद इन्डिजिनियस टिभीका पत्रकार हाम्रो साथी झ्याम्बा दोजे तामाङज्यूलाई। तपाईँको प्रश्न अनुसार चाहिँ मैले उत्तर दिनु के आवश्यक ठाने भने
जसले पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनको मूल मुद्दा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ माओवादी आएपछि मात्रै आएको हो भन्छ भने उनीहरूलाई हेक्का हुनुपर्छ। माओवादी जन्मिनुभन्दा अगाडि नै युगपुर समर डाक्टर गोपाल गुरुङ र एमएनओले लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारको आवाज उठाएको नेपालमा हो। माओवादी त जन्मेको पनि थिएन। धन्यवाद। होइन सर, त्यो माओवादीको जनयुद्ध पछाडि मात्रै कार्यान्वयन भयो नि त यो त, त्योभन्दा अगाडि किन कार्यान्वयन भएन भन्न खोजेको मेरो प्रश्न। माओवादी जन्मिनुभन्दा अगाडि सुरुवात गर्ने र बोल्ने, लेख्ने र यसको निम्ति जेल नेल सहने मङ्गोल नेसनल अर्गनाइजेसन र युगपुर समर डाक्टर गोपाल गुरुङज्यू हो, होइन? तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई त जुन लोकतान्त्रिक तरिकाले मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो वैचारिक माग र मुद्दाहरू बोकेर अगाडि बढिरहँदाखेरि त यही बाहुन सरकारले, यही बाहुन क्षेत्रीहरूले होइन 18 वर्ष दर्ता नदिएको, होइन? 18 वर्ष दर्ता नदिँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले स्वतन्त्र रूपमा लडिराख्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन त्यो क्षेत्रमा पुग्न सकेन, कार्यान्वयन गर्ने क्षेत्रमा पुग्न सकेन। तर माओवादी जन्मिनु अगाडि त युगपुर समर डाक्टर गोपाल गुरुङज्यू र एमएनओले उठाएको मुद्दा हो नि त, होइन? यही मुद्दा बोकेर यदि कसैले त्यहाँनिर राख्छ भने, देशको हितको लागि राख्छ भने राम्रो, तर अर्काको मुद्दा चोरेर मैले गरेको हो भन्छ त्यो चाहिँ गलत हो। तर तपाईँलाई म के स्पष्ट गर्न चाहन्छु भने माओवादी जन्मिनु अगाडि नै यो सङ्गठन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्टज्यूले चाहिँ यो मुद्दा उठाउनु भएको हो। धन्यवाद। म अर्जुन लिम्बू, मङ्गोल अनलाइन मिडियाबाट। संयोजकज्यूलाई म के प्रश्न सोध्न चाहन्छु भने झापाको किर्खामा पुस 3 गते तपाईँहरूले कति जति चाहिँ जनशक्ति उतार्ने तयारीमा हुनुहुन्छ? धन्यवाद। मङ्गोल अनलाइन टिभीका समाचारदाता अर्जुन लोवाजीलाई सम्भवतः यो प्रश्नको उत्तर मैले अघि पनि दिएँ जस्तो लाग्छ। हामी चाहिँ के छ भने बोलीमा भन्दा पनि व्यवहारमा यो उतार्ने हाम्रो चाहिँ उद्देश्य छ। 14औं झापा जिल्ला अधिवेशन मूलायोजक सभाले, जसकारण अहिले नै म तपाईँहरूलाई चाहिँ म यति हजार यति लाखमा भन्दिनँ, तर त्यो कुरा चाहिँ हामी त्यो दिन खुल्ला घोषणा सभामा त्यो मास देखाउनेछौँ। त्यतिखेर तपाईँहरूले पनि रिपोर्टिङ गरिदिनु होला, तपाईँहरूले पनि अनुमान गरिदिनु होला। अर्को प्रश्न म हजुरलाई के सोध्न चाहेँ भने मङ्गोल नेसनल अर्गनाइजेसनको झापा जिल्लाभित्र कतिवटा नगरसभाहरू गठन भइसकेको छ होला, अलिकति बताइदिनुहोस् न। लगभग हाम्रो 5वटा चाहिँ गठन भएको छ। 5वटामा सबै नगरहरू एकदम सक्रिय छन्। 5वटा नै सक्रिय भएर नै मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा झापाले चाहिँ 14औं जिल्ला अधिवेशन कम्ती समयमै एक्सर्साइज गर्ने निर्णय गरेको। यो कार्यक्रममा तपाईँहरूले यसलाई चाहिँ सभ्य र भव्य बनाउने एउटा जुन अठोट लिएर अगाडि बढिरहनु भएको छ, यस क्रममा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको स्थानीय तहहरूबाट अन्य शुभचिन्तक समर्थकहरूबाट चाहिँ कतिको सकारात्मक सरसहयोगहरू भइरहेको छ? सरसहयोग भन्नाले कस्तो किसिमको सरसहयोग भन्नुभयो, होइन? सरसहयोग विभिन्न किसिमको आर्थिक लगायत विभिन्न प्रचार प्रसार हुन्छ नि। सर्वप्रथम हामी जिल्ला सभा झापा जुन स्थानीय हाम्रो निकायहरू, स्थानीय जति पनि हाम्रो सङ्गठनहरू छ, ती सबै एक्टिभ र ती सबैबाटको एक प्रकारको प्रेरणा, उनीहरूको साथ समर्थन, हौसला र आर्थिक, नैतिक, भौतिक सबै प्रकारको सहयोग पाइरहेको हामीले जुन महसुस गरेर एउटा एक प्रकारले हामीले चाहिँ छोटो समयमा अधिवेशन गर्ने निर्णय गरेको र एकदमै राम्रो रूपले आइरहेको छ। र उनीहरू चाहिँ एक प्रकारको भनौँ न हाम्रो जनताहरू, लोक समुदायहरू चाहिँ 14औं जिल्ला अधिवेशनको पुस 3 गतेलाई एकदमै आतुर भएको, होइन? गाडी व्यवस्थापनदेखि लिएर मान्छे व्यवस्थापनदेखि लिएर अधिवेशन जानुपर्छ भन्ने एक प्रकारको साङ्गठनिक कार्यकर्ता मात्रै नभएर शुभचिन्तकहरूले एक प्रकारको गाउँघरमा, होइन, त्यो खालको प्रचार प्रसार, त्यो खालको छलफल गरिरहेको पाएको छौँ। हजुर, म यो तपाईँहरूको 14औं जिल्ला अधिवेशनमा चाहिँ केन्द्रीय तहका नेताहरू पनि आउनुहुन्छ होला, अनि को आउँदै हुनुहुन्छ? तपाईँहरूको यो कार्यक्रमको प्रमुख अतिथि को हुनुहुन्छ र तपाईँहरूको यो कार्यक्रममा चाहिँ कति जिल्लाबाट चाहिँ यो कार्यक्रममा तपाईँको जिल्ला अधिवेशनमा चाहिँ अतिथिको रूपमा आउनुहुन्छ? धन्यवाद फेरि पनि दिलीप धिमालज्यूलाई। मङ्गोल नेसनल अर्गनाइजेसन 14औं झापा जिल्ला अधिवेशनको खुल्ला घोषणा सभामा चाहिँ हामीले प्रदेश नम्बर 1 भरिका सम्पूर्ण जिल्लाहरूलाई निमन्त्रणा गर्ने निर्णय गरेका छौँ र प्रदेश नम्बर 1 भित्रका हाम्रा जति पनि छिमेकी
जिल्लाहरू छ सबैलाई हामी निमन्त्रणा गर्नेछौँ र प्रमुख अतिथिको रूपमा चाहिँ 14औं झापा जिल्ला अधिवेशन मूल आयोजक सभाको खुला घोषणा सभामा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेसिडेन्ट लाई हामीले बोलाउने निर्णय चाहिँ गरेको छौँ। तर अब यो चाहिँ हाम्रो फेरि पनि हाम्रो मूल आयोजक सभाको चाहिँ मिटिङ बस्दैछ बिचमा, त्यसपछि अतिथिहरूको चाहिँ हाम्रो पूर्ण टुङ्गो लाग्नेछ। अहिले तत्कालमा चाहिँ हामीले चाहिँ ठोस रूपमा चाहिँ बताउने हामीले चाहिँ निर्णय गरिसकेको छैनौँ। हामी बिचमा फेरि एकचोटि बैठक बस्नेछौँ त्यसको लागि। धन्यवाद। संयोजकजी, नेपाललाई एउटा समग्र रूपमा नेपालभरिलाई नै हेर्ने हो भने तपाईँहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसन एउटा उदयमान शक्ति बन्दै आएको छ र आज तपाईँहरूको यो 14औं अधिवेशन गर्दै गर्दाखेरि फेरि पश्चिमको बेल्टमा हेर्दाखेरि पहिलो अधिवेशन, दोस्रो अधिवेशन, तेस्रो अधिवेशन चल्दै गर्नुको यो झापा जिल्लाले 14औं अधिवेशन गर्दै गर्दाखेरि यो यति लामो यो समयको अन्तरालमा तपाईँको यो 14औं अधिवेशन र पश्चिमको पहिलो दोस्रो हुनुको कारण चाहिँ के हो? धन्यवाद गोर्खास अनलाइन टिभीलाई फेरि पनि। र मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासमा झापा जिल्लाले चाहिँ 14औं जिल्ला अधिवेशन गरिराख्दाखेरि जति पनि पश्चिमी क्षेत्रहरूमा पहिलो, दोस्रो र तेस्रो जिल्ला अधिवेशन भइराख्नुको मुख्य कारण चाहिँ के छ भने युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले जब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ भद्रकोल जेलभित्र स्थापना गरिदिनु भयो र त्यसपछि उहाँ बाहिर आइसक्नु भइसकेपछि उहाँले सुरुवात गर्नुभएको जिल्ला चाहिँ केही इलाम र झापा जिल्ला पर्ने गर्दछ। भनौँ मङ्गोल नेसनल अर्गनाइजेसनको एक प्रकारको मातृ जिल्ला जस्तै मेरुदण्डको रूपमा चाहिँ झापा र इलामलाई लिने गरिँदैछ र जसकारण झापाको 14औं जिल्ला अधिवेशन पुष्टिम गर्ने हुँदैछ भने इलामको पनि जनवरी 1 को दिन 14औं जिल्ला अधिवेशन हुँदैछ। जसकारण मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासमा झापा जिल्ला चाहिँ एक प्रकारको मातृ जिल्ला हो। यो सुरुवात भएको झापा र इलाम भएकोले गर्दाखेरि झापा जिल्ला चाहिँ 14औंमा कुदिरहेको छ भने जति पनि नयाँ गठन भर्खर आउँदै गरेका हाम्रो मित्र जिल्लाहरूको चाहिँ पहिलो, दोस्रो अधिवेशन त्यसरी त्यो क्रम चाहिँ खडबड भएको हो। आज झापा र इलामले 14औं अधिवेशन गरिसक्दा पनि नेपालमा लोकतान्त्रिक पद्धतिबाट थुप्रै निर्वाचनहरू भइसकेको छ र तपाईँहरूको सङ्गठनले यो तपाईँहरूको राजनीतिक दलले एकजना पनि उम्मेदवारले विजय गर्न नसक्नु कारण के हो? एकदमै महत्त्वपूर्ण क्वेसन, यहाँलाई फेरि पनि धन्यवाद। सन् 1495मा जब नेपाललाई एक प्रकारको कीटाणु भनौँ भाइरस लाग्यो, भित्रियो, त्यो भाइरसले जुन हिन्दूवाद र बाहुनवादले 526 वर्ष त नेपालका अहिन्दू मूलवासी मङ्गोलहरूलाई एकदमै ग्रस्त बनायो। जुन रोगबाट मुक्त हुनको लागि अझै पनि हाम्रो समुदायलाई हम्मे परिरहेछ। जबकि औषधिको रूपमा डाक्टर गोपाल गुरुङज्यूले मङ्गलवाद दर्शन जन्माइदिइसक्नु हुँदाखेरि पनि त्यो रोग निक्नु अझै पनि हम्मे परिरहेको छ भने हिजोको दिनसम्ममा मङ्गोल नेसनल अर्गनाइजेसनले जुन चुनावी माहौलमा भाग लिँदै आउँदाखेरि मङ्गोल समुदायहरूले त्यो हिन्दूवादबाट उठ्न नसकेर र मङ्गोलवाद दर्शनलाई चिन्नु नसकेर मङ्गोल नेसनल अर्गनाइजेसनका नेता तथा कार्यकर्ताहरूलाई चाहिँ आफ्नो अमूल्य मतदान नदिनु भएको कारणले त मङ्गोल नेसनल अर्गनाइजेसन नजितेको हो होइन। दिएको भए त पक्कै पनि जित्ने थियो, पक्कै पनि आज MNO मङ्गोल नेसनल अर्गनाइजेसन राष्ट्रिय दल बन्ने थियो। त्यही अबको दिनहरूमा चाहिँ राजनीतिक चेतना छर्ने काम मङ्गोल नेसनल अर्गनाइजेसनले गर्दैछ। पक्कै पनि आउने चुनावहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट उम्मेदवारहरूले जित्छ भन्ने मेरो एक प्रकारको आशा रहेको छ र मेरो एनालाइसिसले त्यही भन्छ। अबको दिनहरूमा त्यो टाढा छैन र अबको दिनहरूमा चाहिँ यही अभिगतहरू, यही प्रश्नहरू दोहोरिँदैन होला अर्को पालासम्म भन्ने मेरो एनालाइसिस रहेको छ। हजुरले भन्नुभयो होइन, हामीले झापा जिल्लालाई हेर्ने हो भने झापा जिल्लाको हामीले कुना वडा, नगर, गाउँपालिकाहरू हामीले तीव्र रूपमा होइन गठन गर्दै हामी अगाडि बढिरहेछौँ भन्नुभयो र यो झापा जिल्लाको हिजोको अधिवेशन र आजको 14औं अधिवेशन हुन गइरहेको छ। तुलनात्मक हिसाबले हेर्ने हो भने होइन तपाईँले त झन् तपाईँहरूको गतिविधि बढेर गइरहेको छ भन्नुभएको छ र त्यो तुलनात्मक हिसाबले हेर्ने हो भने त झन् तपाईँहरूको त प्रचार प्रसार गतिविधिहरू त देखिँदैन नि सतहमा त। यसलाई के भन्नुहुन्छ? धन्यवाद मङ्गोल आवाजका पत्रकार मित्रहरूलाई। पक्कै पनि
यो अधिवेशन मूल आयोजक सभाको घोषणापछिको यो बिचमा अहिले केही समय प्रचार प्रसार एकदमै कम्ती देखिरहेको छ। यसमा कारणहरू थुप्रै छ, तर पनि विशेष चाहिँ हाम्रो अहिले केही छुटपुट रहेको गाउँपालिका लगायत नगर सभाहरूको अधिवेशनले गर्दाखेरि यो अधिवेशन र गाउँपालिकाको प्रचार प्रसार र बिचमा रहेको यो हाम्रो बलिहाङ पर्व जय मङ्गल अभियान र दसैँ बहिष्कारले गर्दाखेरि यो अभियानलाई चाहिँ हामी अलिकति प्रचार प्रसारमा चाहिँ अलिकति ब्याक रहेको जस्तो देखिरहेको छ। तर पनि हाम्रो प्रचार प्रसार चाहिँ त्यही दसैँ बहिष्कार जय मङ्गल अभियान लगायत गाउँपालिका नगरपालिकाको अधिवेशनहरू बिचमा पनि जिल्ला अधिवेशनको पनि प्रचार प्रसार भइरहेको छ। धन्यवाद। म एफआर अनलाइन टिभीबाट संयोजकज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँहरू झापा जिल्लाको 14औं जुन अधिवेशन गर्दै गर्दा जसरी अरू राजनीतिक दलहरूको त बेसरी मिडियामा राष्ट्रिय मिडियाहरूमा देखिन्छ भने यो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ किन राष्ट्रिय मिडियाहरूमा देखिँदैन? के तपाईँहरूले राष्ट्रिय मिडियाहरूलाई खबर नगर्नु भएको? धन्यवाद। एफआर अनलाइन टिभीका सञ्चालिका पत्रकार प्रतीक्षा तामाङज्यूलाई पक्कै पनि यो क्वेसनको एन्सर चाहिँ म फ्याक्टै भन्न चाहन्छु कि नेपालको राष्ट्रिय मिडिया भन्ने जति पनि बाहुनवादी मिडियाहरू हुन् र उनीहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन कुनै पनि कार्यक्रम कुनै पनि गतिविधिको लेख्ने हिम्मत नभएकोले गर्दाखेरि उनीहरूलाई हामीले जानकारी गराएका थियौँ आजको दिनसम्ममा। तर पनि उनीहरूसम्म लेख्ने हिम्मत नभएकोले गर्दाखेरि यो 14औं जिल्लामा आइपुग्दाखेरि चाहिँ हामीले हाम्रै मिडियाहरू हाम्रै जति पनि मूलवासी मङ्गोलको आवाज बोक्ने मिडियाहरू एक भएकोले गर्दाखेरि बाहुनवादी मिडियाहरू जति पनि राष्ट्रिय स्तरकै भए पनि हामीले नबोलाउने घोषणा गरेर नै आजको कार्यक्रममा पनि हामीले राष्ट्रिय मिडियाहरू कसैलाई बोलाएको छैनौँ। अब 14औं झापा जिल्लाको अधिवेशनदेखि चाहिँ तपाईँहरूले अब कहिले पनि बोलाउनुहुन्न राष्ट्रिय मिडियाहरूलाई? सम्भवतः हामी बोलाउँदैनौँ। उनीहरूको उद्देश्य र उनीहरूको जुन एउटा पत्रकारितालाई उनीहरूले सही ढङ्गले निर्वाह गर्छ भने उहाँहरूले आफै खोज्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। किनभने हामीले उहाँहरूलाई आजको दिनसम्म त बोलाएकै हो, भनेकै हो, दिएकै हो होइन। तर उहाँहरूसँग हिम्मत लेख्ने र बोल्ने हिम्मत छैन भने हामीले नबोलाउने नै हिम्मत गरेर, किनभने अबको दिनहरूमा त जति पनि मूलवासी मङ्गोलहरूको मिडियाहरू पनि तयारी भएर आइरहेको छ र सक्षम पनि छन् जस्तो लाग्छ मलाई हाम्रै मूलवासी मिडियाहरू। जस कारणले अब हामी राष्ट्रिय स्तरको भनेर हामी बाहुन छेत्रीसँग हामी झुकेरै उनीहरूको दललाई हामी बोलाउनै पर्छ भन्ने मलाई चाहिँ मान्यता लाग्दैन र हामी सम्भवतः बोलाउँदैनौँ पनि। धन्यवाद। संयोजकज्यूलाई मेरो एउटा प्रश्न रहेको छ। तपाईँहरूले वितरण गर्नुभएको यो जानकारी पत्रमा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा यस्तो सङ्गठन हो जुन जेलभित्र जन्मेको ऐतिहासिक सङ्गठन हो भनेर लेखेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र जन्मिनुको कारण चाहिँ के होला? अलिकति बताइदिनुहोस् न। धन्यवाद मङ्गोल अनलाइन टिभीका पत्रकार अर्जुन बहाज्यूलाई। यो मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र जन्मिनु यो रहर होइन, यो बाध्यता हो होइन। यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले सन् 1972देखि नै यो नेपालमा चाहिँ लागेको रोग बाहुनवाद हिन्दूवादलाई अन्त्य गर्नुको निम्ति जुन मङ्गलवादको कुराहरू बोल्दै गर्दा लेख्दै गर्नु हुँदाखेरि र नेपालमा चाहिँ रानीको गर्भबाट जन्मेको राजकुमार पुनः राजा बन्ने सिस्टम होइन। नेपालमा चाहिँ एउटा साधारण जनताको छोराछोरी पनि यदि उसमा क्षमता छ भने ऊ राष्ट्रपति देशको प्रधानमन्त्री बन्ने सिस्टम हुनुपर्छ, जसको लागि लोकतन्त्र हुनुपर्छ। र नेपाल चाहिँ हिन्दूहरूको मात्रै राष्ट्र होइन, यो चाहिँ सबैहरूको राष्ट्र हो होइन, जसको लागि धर्मनिरपेक्ष र नेपाल चाहिँ एउटै केन्द्रीकृत सरकार होइन, यो चाहिँ विकेन्द्रीकृत हुनुपर्छ। अहिले जुन वडामा हामीलाई सजिलो भएको छ नि होइन, कति सजिलो भएको छ। वडामा सानो सानो कामहरू वडाबाट हाम्रो ठ्याक्कै हुन्छ, समय पनि बचत हुन्छ, आर्थिक पनि बचत हुन्छ, सबैको त्यहाँनिर चाहिँ अधिकार पनि सुनिश्चित हुन्छ। यो सिस्टम चाहिँ प्रान्तीय सिस्टम हुनुपर्छ भनेर आवाज उठाउनु हुँदाखेरि उहाँले चाहिँ यो कुराहरूलाई नै मङ्गलवाद दर्शनलाई अगाडि बढाउनु हुँदा कि नेपालमा चाहिँ 20% हिन्दू आर्य छ भने 80% अहिन्दू मूलवासी मङ्गोलहरू छन् र यहाँनिर चाहिँ समानता हुनुपर्छ, भातृत्व हुनुपर्छ र स्वतन्त्रता हुनुपर्छ र मानव अधिकार हुनुपर्छ भनेर उहाँले चाहिँ आवाज उठाउनु हुँदाखेरि उहाँलाई चाहिँ कुनै पनि लोभ लालचमा फस्ने नदेखिसकिसकेपछि उहाँलाई चाहिँ यो कुराहरू दबाउनको निम्ति चाहिँ जेलमा हालिएको थियो होइन। जुन जेलमा हाल्दाखेरि उहाँले चाहिँ अब बोलेर लेखेर मात्रै हुँदैन रहेछ, अब यहाँको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको निम्ति एउटा साझा घर एउटा छत्र छाया खोल्नु पर्दो रहेछ भन्ने उहाँको उद्देश्य र उहाँको जुन दूरदर्शी सोचले गर्दाखेरि चाहिँ उहाँले चाहिँ जेलभित्र नै
मङ्गोल नेसनल अर्गनाइजेसन खोलिदिनु भएको, यो चाहिँ जेलभित्रै खोलिनु रहर होइन, यो बाध्यता हो। धन्यवाद। अनि फेरि पनि मेरो एउटा प्रश्न छ। निर्वाचन आयोगले मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18-18सम्म दर्ता नदिनुको कारण के थियो? यसमा के छ भने अरू राजनीतिक दलहरूलाई त फेरि जस्तै अब हामीले अन्य राजनीतिक दललाई पनि देखेका छौँ होइन, अब कम्युनिस्ट पार्टीहरू आज फोड्छ भोलि अर्को एकीकृत भनेर दर्ता पाइरहेको हुन्छ भने 18 वर्ष भनेको त धेरै लामो समय हो। यतिन्जेलसम्म दर्ता नदिनुको कारण के थियो सर? यसलाई प्रश्न बनाइदिनुहोस् न। सर्वप्रथम फेरि पनि धन्यवाद इन्डिजिनियस टिभीका पत्रकार झ्याम्बा दोर्जे तामाङज्यूलाई। पक्कै पनि 18 वर्ष भनेको छानचुने कुरा होइन। एउटा व्यक्ति जन्मेर ऊ वयस्क हुने उमेर हो होइन, एउटा वयस्क हुने उमेरसम्ममा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नु भनेको चाहिँ अब नेपालमा बाहुन छेत्रीको सिरिखुरी अन्त्य हुने जुन सङ्केत देखिसकेपछि उनीहरूले त्यसलाई रोक्नको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्ष दर्ता दिएन। नदिनुको कारण सबैभन्दा मुख्य कारण के हो? सामान्य हिसाबले बुझ्दाखेरि नि मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्ष दर्ता दियो, सहजता दियो, उसलाई सजिलै कार्यक्रमहरू गर्नु, सजिलै राज्य स्तरबाट त्यो खालको फुकुवा गरिदियो भने त आजसम्म अघि तपाईँहरूले नै प्रश्न सोधे जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन किन जितेको छैन भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन जितेर राष्ट्रिय दल भइसक्यो नि त। राष्ट्रिय दल हुनु भनेको त नेपालमा जति पनि हिन्दूवाद बाहुनवाद छ, तपाईँ हामी 80% हिन्दू मुलवासी मङ्गोलहरूलाई लाप्ने, थिच्ने, पिछाडी बनाउने, त्यो सबै कुराहरूको त मङ्गोल नेसनल अर्गनाइजेसन तोडेर यहाँ तनिर मङ्गोलहरूको मात्रै एक प्रकारको बसर्च देखिने भयो। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जितेर आफ्नो माग मुद्दाहरू जति पनि प्रष्टसँग लाग्ने भइसकिसकेपछि त बाहुन छेत्रीको सिरिखुरी त फेरि कहाँ जान्छ? त्यो देखिसकेपछि उनीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ साम्प्रदायिकता, यसले चाहिँ मङ्गोल भन्दैछ, यसले अहिन्दू भन्दैछ, यसले जात जाति कुरा भनेर साम्प्रदायिकता भयो होइन भनेर चाहिँ उनीहरूले चाहिँ यो पोइन्टमा चाहिँ उनीहरूले रोकेको। तर तपाईँले भने जस्तै पञ्चायतपछि जुन बहुदल आइसकेपछि त जात जाति भने जति शिवसेना जस्ता अनेकौँ जुन खासमा चाहिँ वास्तविक रूपमा चाहिँ जुन के अरे मङ्गोल नेसनल अर्गनाइजेसनलाई लागेको जुन एउटा दाग थियो, त्यो दागभन्दा पनि चकिलो देख्ने खालको सेना शिवसेना जस्तो लगायतका जति पनि बहुदलपछि त खोलियो, तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई दिएन। यही नै हो, नेपालको रोग नै यही वर्णभेदी नीति थियो, जस कारण नै उहाँ र उहाँको सङ्गठन भनौँ न अब मङ्गोल नेसनल अर्गनाइजेसन 18 वर्ष दर्ता नदिएको हो। सर यो मङ्गोल नेसनल अर्गनाइजेसनले लगभग अहिले 32औं स्थापना दिवस पार गरेर अब 33औं स्थापना दिवसमा प्रवेश गर्दैछ। अब कतिौँ स्थापना दिवसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो सम्पूर्ण नेपालमा रहेको 80% जनतालाई मङ्गोल दर्शन बुझाएर चाहिँ आफू त्यो जनताहरूको अमूल्य मतबाट आफू कहिले राज्यको प्रमुख बन्छ अथवा राज्य सत्ता मङ्गोलले आफ्नो हातमा कहिले कतिन्जेलसम्ममा फिर्ता ल्याउँछ होला एउटा अनुमानित? यो त एकदमै कस्तो प्रश्न भनौँ म त्यस्तो दूरदर्शी त होइन, तर पनि होइन यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनको गति जुन चाहिँ छ यो गतिको हिसाबमा कति समय लाग्ला? म तपाईँकै एन्सरमा आएँ होइन। म त्यो दूरदर्शी त आफूलाई ठान्दिनँ र होइन पनि, तर पनि मेरो एनालाइसिसले चाहिँ के भन्छ भने हामी 33औं स्थापनामा नजिकिँदैछौँ, तर 34औंदेखि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको उचाइ र मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँले भने जस्तै त्यो खालको जितहरू चाहिँ तपाईँले छिटफुट रूपमा पाउन सक्नुहुन्छ मेरो एनालाइसिसले चाहिँ। र 35औंदेखि 36औंसम्ममा त मङ्गोल नेसनल अर्गनाइजेसनको लेभल धेरै माथि आइसकेको हुनेछ मेरो एनालाइसिसमा चाहिँ है। अहिले 32औंदेखि 33औंमा तपाईँले केही पाउनुहुन्छ, तर त्यसपछि चाहिँ भनौँ अब किनभने प्रकृति सधैँ एकनाश त हुँदैन, सधैँ विनाश त हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसन सधैँ हारि त राख्दैन, पक्कै पनि हारपछि के हुन्छ? जित हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन जुन खालको अहिले जुन खालको सङ्घर्ष गरिरहेको छ, जुन खालको मङ्गोल नेसनल अर्गनाइजेसनले सम्पूर्ण कुरा त्याग गरेर सम्पूर्ण कुरा लागेर मूलभाषी मङ्गोलहरूलाई जगाउने जुन उद्देश्यमा लागिरहेछ, यो उद्देश्यले पक्कै पनि सफल बन्छ। तर यही मितिमा सफल बन्छ भन्ने चाहिँ मेरो चाहिँ ठोस एनालाइसिस चाहिँ तपाईँलाई म भन्न सक्दिनँ। तर पनि 33औं भरिमा तपाईँले
केही न केही छुटपुट चाहिँ पाउनुहुनेछ। अन्य तपाईँहरूको केही त्यस्तो मनमा लागेकोहरू केही अझै छन् भने तपाईँहरूले राख्न सक्नुहुनेछ पत्रकारज्यूहरू। अन्तिम प्रश्न मेरो यो अन्तिम प्रश्न मङ्गल मिडिया रिपोर्टरबाट। हजुर। हामीहरू यसरी पत्रकारिता कार्यकर्ता र मङ्गल नेसनल अर्गनाइजेसन एउटा पत्रकारिता एउटा कार्यकर्ताको जिम्मेवारी ग्रहण गरिरहँदाखेरि हामी जुन कुराहरू प्रशिक्षण कार्यक्रमहरूलाई गाउँघर गरिँदै जनताको सामु लैजाँदै गर्दाखेरि अब हाम्रो एउटा मङ्गल नेसनल अर्गनाइजेसन एक तीव्र वैचारिक शक्तिशालीको रूपमा अघि बढ्दै गर्दै जाँदाखेरि हामीले जनता सामुबाट एउटा कुराहरू सुन्छौँ। मङ्गलहरू पहिलेदेखि नै एउटा शक्तिशाली रूपमा बढिरहेको, बिचमा गुम्नु भयो, बिचमा उयो भयो र अहिले टुटेको फुटेको र मङ्गलहरू पनि दुईवटा पार्टी भएको भन्ने कुराहरू जनताबाट आउँछ। यो हजुरहरूलाई हाम्रो सम्पूर्ण मिडिया हेर्ने जनताहरूलाई स्पष्ट पारिदिनुहोस् न। धन्यवाद मङ्गल मिडिया हबज्यूलाई। जुन मङ्गल नेसनल अर्गनाइजेसन दुईवटा भन्ने कुरा आएको छ होइन, यो विषयमा त मैले भन्दाखेरि पनि मङ्गल नेसनल अर्गनाइजेसन केन्द्रीय स्तरबाटै बारम्बार र केन्द्रीय नेताहरूज्यूबाट विभिन्न इन्टरभ्यूहरूमा पनि बारम्बार प्रश्न हुँदै आएको हो। र तपाईँलाई म एउटा कुरा चाहिँ के प्रश्न पार्न चाहन्छु भने मङ्गल नेसनल अर्गनाइजेसन हिजो बिचमा अलिकति फैलियो, बिचमा फेरि सुत्यो, जुन एक प्रकारको हाम्रो लोक समुदायको एउटा गुनासो छ। यो चाहिँ मङ्गल नेसनल अर्गनाइजेसन बिचमा हराएको होइन, गुमनाम भएको होइन, तर बिचमा चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनलाई चाहिँ गुमनाम बनाउनको निम्ति जुन एक प्रकारको आन्तरिक भनौँ या बाहिर षड्यन्त्रले गर्दाखेरि चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनलाई त्यो खालको बनाउन खोजेको थियो। र अर्को कुरा, यो जति पनि यो प्रश्नको जति पनि बिचमा हराएको कुराहरू छ, यो चाहिँ 18 वर्ष दर्ता नपाउँदाको कुरा हो। त्यस बेला अब यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई 5 वर्ष भूमिगत बनायो, यो कुरा त प्रष्ट नै छ सम्पूर्णमा होइन। 5 वर्ष भूमिगत हुँदाखेरि धेरै हाम्रा कार्यकर्ताहरू माउबिनाको चिन्ह हुँदाखेरि र मङ्गलवाद दर्शनलाई गहिरो रूपमा नबुझ्दाखेरि विभिन्न पार्टीहरूमा पलायन भएको कुराहरू पनि हामी इतिहासमा पाउँछौँ, जसकारण बिचमा हराएको जस्तो देखिएको हो, फेरि आउँदै गरेको, तर त्यो होइन। र अर्को कुरा दुईवटा भएको कुरा छ, यो दुईवटा होइन। र बिचमा केही सिद्धान्तभन्दा बाहिर जाने साथीहरू चाहिँ एक प्रकार कारबाही परेको हो, त्यसलाई दुई टुक्रा भन्न मिल्यो। दुई भनेको त 50-60 को कुरा आउँछ होइन, त्यसमा त सम्पूर्ण कुरा एउटा बेन्च पनि दुई टुक्राबाट बाँड्नुपर्ने हुन्छ। यहाँतिर सकुशल मङ्गल नेसनल डल्लै छ, चुनाव कुखुरा भाले डल्लै छ, प्रस्ताविक राष्ट्रिय झन्डा डल्लै छ, सङ्गठनको झन्डा डल्लै छ, फाउन्डर डल्लै छ होइन। भनेपछि यो टुक्रेको चाहिँ दुईवटा चाहिँ होइन। यो चाहिँ के छ भन्दाखेरि यसलाई सिद्धान्तभन्दा बाहिर जाने त मङ्गल नेसनल अर्गनाइजेसनमा मात्रै होइन, हरेक सङ्गठन, हरेक पार्टी, हरेक निकायमा, इभन घर परिवारमा पनि अनुशासनभन्दा बाहिरको छोरालाई त बाउआमाले कारबाही गर्ने गर्छ, निकाल्ने गर्छ। जसकारण त्यो चाहिँ दुई टुक्रा भएको चाहिँ होइन। तपाईँहरूलाई के स्पष्ट पार्न चाहन्छु, दुई टुक्रा भएको होइन, कारबाही परेकाहरू हुन्। सिद्धान्तमा अनुशासनभन्दा बाहिर गरेकाहरूलाई दुई टुक्रा भन्न त मिल्दैन होला, सायद दुई टुक्रा भएको चाहिँ होइन। धन्यवाद। र सम्भवतः तपाईँहरूको प्रश्न लगभग सकियो। सम्पूर्ण कुराहरू 14औं जिल्ला अधिवेशनबारे तपाईँहरू प्रश्न हुनुहुन्छ भन्ने बुझियो। प्रश्नहरू रोकिएपछि त्यही बुझ्नु होला नि होइन? ल, धन्यवाद। मङ्गल नेसनल अर्गनाइजेसन 14औं झापा जिल्ला अधिवेशनको आयोजक सभाको संयोजकज्यू र हाम्रो यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका सम्पूर्ण सञ्चारकर्मीहरूमा विशेष धन्यवाद व्यक्त गर्दछु।